मुख अगाडि चाहिँ चिप्लो चाप्लो घस्ने जिउ हजुर भन्ने अनि पछाडि गएर त्यही मान्छेको खोइरो खन्ने सुतेको मान्छेलाई चाहिँ उठाउन सजिलो हुन्छ रे सुते जस्तो नाटक गरेर बस्ने यी पापीहरू यी धार्मिक पापीहरूलाई त उठाउनै सक्दैन अरे यार तपाईँको जिन्दगी हाम्रो जिन्दगी के हो र न्यू हो न्यू आफू दुखी भएर बाँच्ने न्यू अनि अरू सबैलाई मसँग जोडिएका सबैलाई पीडित बनाउने न्यू त्यो बाहेक केही भयो जिन्दगी हामी पनि बालक जस्तो भइदिएको भए सबै कुरा छुट त हुन्थ्यो हामीलाई पुण्य पनि तिम्रै कारणले भइरहेको छ पाप पनि तिम्रै कारणले भइरहेको छ म त के भन्छु साक्षी हुँ प्रभु आजबाट मलाई बिदा दिन अनि सामान्य खुद्री चेतना मान्छे जो प्रायको हुन्छ त्यो खुद्रा चेतनाले त जे गरे पनि मैले गरेको भन्छ गल्ती गऱ्यो भने मैले गरेको होइन भन्छ ऊबाट गल्ती भयो भने मैले हुँदै होइन उसले हजारवटा तर्क खोजेर ल्याउँछ कतै रिस देखाउँछ कतै धम्की दिन्छ उसलाई जसरी पनि मैले गरेको होइन भन्नुपर्ने गल्ती भयो भने तर जब यो चेतना यो खुद्रा चेतना जब विराट चेतनामा लय हुन्छ त्यो बेला उनले कुनै पनि काम कर्म जे गरिरहेको हुन्छ त्यो सबै कर्म मैले गरेको होइन भनेर बुझिरहेको हुन्छ क्यान यु इमेजिन इट रिस ममा उठिरहेको छ तर म रिस चाहिँ होइन मैले खान्छु भन्छु नि मद्वारा खाइँदैछ तर मैले खाइरहेको होइन भाषामा त मैले खाइरहेको भन्नु पर्यो तर बुझाइमा मद्वारा खाइँदैछ यो जे जति भइरहेको छ मद्वारा भइरहेको छ तर मैले गरिरहेको होइन क्या मैले केही पनि गर्न सक्दिनँ मैले चाहेर यो सबै परमात्माको योजना त्यो योजना अनुरूप सबै कुरा भइरहेको छ त्यसकारण भक्तहरू त भन्छन् मेरा आपकी कृपा से सब काम हो रहा है करते हो तुम कन्हैया मेरा नाम हो रहा है हेर्दा पो मैले गरेको सायद हामी सबैले देखेका छौँ काठका पुतलीहरू हुने गर्थे अचेल देखिँदैन त्यति जसमा चाहिँ धागा जोडिएको हुन्छ हातमा खुट्टामा अनि माथि मान्छेले नचाइरहेको हुन्छ औँलाले नाचिरहेको हुन्छ है हेर्दा ऊ नाचेको जस्तो भ्रम त हुन्छ उसलाई तर तार कसैले तानिरहेको छ त्यस कारण ऊ नाच्छ जुन बेला तार तान्न छोडिन्छ नाच्न छोडिन्छ हामी पनि यो अस्तित्वको हातको कठपुतली न हो तबैसम्म त बाँचे जस्तो नाटक गर्ने हो जबसम्म यो सास उसले जोडिरहेको हुन्छ जब उसले सासको तारलाई काटिदिन्छ नि अब नाचेर देखा अब हाँसेर देखा बहुत मैले गरेँ अरे अब गरेर देखा खुद्रा चेतनालाई जहिले पनि भ्रम के हुन्छ मैले गरेको भ्रम हुन्छ एउटा गजबको भनाइ छ काग मन्दिरको टुप्पोमा गएर हगिदिन्छ काग मन्दिरको गजुरमा बसेर हगिदिन्छ विष्ठा गर्छ अनि कागलाई के लाग्छ म त भगवान्भन्दा ठुलो भइसकेँ किन किनकि दुनियाँ भगवान्लाई पूजा गर्न लाइन कसेर मन्दिरभित्र छिरिरहेका हुन्छन् म त त्यसको गजुरमा बसेर अझ हगिएको छु सक्छ मलाई कसैले केही गर्न यो अहङ्कार भनेको त्यही कागको नाम हो जो मन्दिरको गजुरमा त बस्छ हग्छ पनि र उसलाई भ्रम के हुन्छ म त बहुत ठुलो भइसकेँ खुद्रा चेतना जन्मौँदेखि यस्तै गर्दै आएको यही भ्रम भोग्दै आएको अब कति जन्म यो भ्रम भोग्ने हो थाहा छैन जुन दिनमा यो सासको दोरी चुडिन्छ मद्वारा केही पनि हुँदैन त्यसकारण अहिले पनि मैले गरिरहेको होइन यो सासले गरिरहेको छ नि लिङ्क त सास हो सास भनेको त म होइन त्यो त हावा हो बाहिरको हावा त्यो बाहिरको हावा त्यो वायु देवताले जब मेरो नाकभित्र छिर्न छोडिदिनुहुन्छ त्यो बेला गरेर हेर भाइ केही ताकत छ पनि त्यस कारण म भनेको के हो हावा मैले त्यसलाई आई लभ यु यो हावाले भने यो हावा छैन भने त यो लभ पनि छैन साला मारिदिनु तँलाई काट हावा निकालिदिए यसलाई मारकाटको भाषा कसले बोल्छ यो हावाले बोल्ने हो प्यारको भाषा पनि हावाले बोल्ने हो यो अहङ्कारको भाषा हो कि सबै मैले गरेको जन्मौँदेखि यो खुद्रा विचारमा रुमलिँदै आयौँ खै अब अर्को कति जन्म यही भ्रममा हामी बाँच्ने हो भ्रमको साह्रै नराम्रो पक्ष के हुन्छ ऊ त दुखी हुन्छ भ्रममा परेको मान्छे थाहा छ तपाईँलाई ऊ दुखी भएपछि उसले ऊसँग जोडिएका सबैलाई दुखी बनाएरै छाड्छ उसले ऊ आची जस्तो हुन्छ ऊ त गनाउँछ उसको अगाडि बस्नेलाई पनि पीडित पारेरै छाड्छ यी आचीहरूले हामी आफू त गराइरहेका छौँ तर अरूलाई पनि गराउँछ किनकि यो भ्रमको जाल अझै टुटेको छैन चाहे गीता सुन्नुहोस् या बाइबल
चाहे कुरान पकड्नुस् या पुराण, त्यसले के फरक पर्छ? त्यसकारण बुझ्नु भनेको बदलिनु हो। तपाईँ बदलेको छैन भने तपाईँले बुझेकै छैन। धेरै बुझेँ भन्ने सायद अहङ्कार होला तपाईँको, चार वर्ष बुझेँ, पाँच वर्ष, दस वर्ष, आठ वर्ष, पचास वर्ष बुझेँ। यो अहङ्कार त बढ्दै जान्छ फेरि। ए, म त पुरानो साधक हुँ नि, बहुत अहङ्कार बढ्छ। मैले त धेरै वर्ष भयो नि साधना गरिरहेको, चालिस वर्ष भयो, यो अहङ्कार हुनसक्छ। तपाईँले जन्मौँदेखि गर्दै आएको पाप त्यही बेला क्षम्य हुन्छ जुन बेला तपाईँलाई बोध हुन्छ कि यो खानु सुद्धा पनि मैले गरेको होइन, मद्वारा भइरहेको छ। यो श्वास मैले फेरिरहेको होइन, मद्वारा फेरिएको छ। सबै भइ त रहेको। अनि यो बोध हुनासाथ सारा पाप कसरी क्षम्य हुन्छ त? किनकि पाप पनि मैले गरेको होइन, मद्वारा भएको। अपराध पनि क्षम्य हुन्छ। जसरी आमाको लागि छोराले गरेका सारा अपराध, छोरीले गरेका, सन्तानले गरेका सारा अपराध क्षम्य हुन्छ। आमाको प्रेमको महासागरमा यी छोराछोरीका अपराधहरू खुलेर जान्छ। त्यस्तै त्यो परमात्माको दुनियाँमा हामी जस्ता क्षुद्रात्माहरूले, खुद्रात्माहरूले गर्ने सबै अपराध पाप हुन्छ। बस बोध यो हुनु पर्यो, म त के हो के पनि हो, तै होस् प्रभु। त्यसलाई भगवान् भन्नुहोस् या अस्तित्व भन्नुहोस्, कसैलाई द भगवान् शब्द प्रयोग गर्न मन छैन भने नगरे हुन्छ, तर अस्तित्व त हो नि, सत्ता त हो नि, सृष्टिको नियम त हो नि, सबै भइ त रहेको छ। पृथ्वी मैले घुमाउनु पर्दैन, तर जुन दिन पृथ्वी घुम्न बन्द हुन्छ म रहँदिनँ। सूर्य मैले चम्काउने होइन, तर जुन दिन सूर्य चम्किँदैन म रहँदिनँ। सबै मद्वारा भइरहेको छ। भाषामा मैले गरेको भन्नुपर्ने ठाउँ आउला, तर बुझाइमा यो हुनु भएन। बुझाइमा के हुनु पर्यो? मद्वारा भइरहेछ। म रिसाएँ, म रिसाएको होइन, म रिसाएकै होइन, रिस ममा प्रकट भयो, मद्वारा रिसाउने काम भयो, तर म रिसाएको होइन। पाप मैले गरेको होइन, मद्वारा पाप हुने काम गर्यो, किनकि अब मैले कुनै चिजको जिम्मा नै लिन्न। मेरे सब नाम ले लो, मुझे एक जाम दे दो, मिठे हस्ती हमारी वही पैगाम दे दो। हवाएं चल रही हैं, घटाएं गिर रही हैं, मैं भी चलूं उसी तरह, अपने पांव चल चल बहुत थक चुका हूं, अब राम ही चले मुझे आराम दे दो। कति कति यो अहंकार को भारी बोके रहे। सब तो भइरहेको हो, म तो साक्षी तो हूं भगवान्, मैले के पो गर्नु पर्यो र? मान्छेले जिन्दगीको अर्थ खोजिरहेको हुन्छ, अर्थै किन चाहियो र? किनकि जिन्दगी नै स्वयंमा नै अर्थ होइन र? कि आँखा छ जसले सारा रङ्ग देखाइदिएको छ, कान छ जसले सारा ध्वनि सुनाइदिएको छ, नाक छ जसले सारा गन्ध ल्याइदिएको छ, जिब्रो छ जसले सारा स्वाद भरिदिएको छ, छाला छ जसले सबै कुरालाई बुझाइदिएको छ, स्पर्श दिएको छ। यी सबै कुराको प्रयोगबाटै त जिन्दगी धन्य भएको हो। अब के पाउनु खोज्या? आँखा पाएकै छ। अब के पाउनु खोज्या? कान पाएकै हो। अब के पाउनु खोज्या? नाक पाएकै हो, मुख पाएकै हो, हात पाएकै हो, गोडा पाएकै हो, मुटु पाएकै हो। अझै के पाउनु खोज्या? पाएकैलाई यसरी सदुपयोग गर्नु भाइ, यो अहङ्कार हो। कि अझै हामी थपथाप पाउन खोज्छौँ। पाएको प्रयोग भयो, आँखाले सधैँ सबैतिर सुन्दर देख्न सकेको भए, कानले सुन्दर कुरा मात्रै सुन्न सकेको भए, दिमागले पोजिटिभ कुरालाई मात्रै, हाँसले जसरी दुध र पानी छुट्याएर खाइदिन्छ, दुधको दुध पानीको पानी बनाइदिन्छ, पानीलाई फालिदिन्छ, दुधलाई खाइदिन्छ हाँसले, खास गरी राजहंसले, त्यस्तै मनभरि खेलिने नेगेटिभ पोजिटिभ विचारमा नेगेटिभ जति पानी जस्तै फालेर, पोजिटिभ जति हाँसले जस्तै मिलिदिन सकेको भए, अरे यार भएको उपयोग गर, नभएको के खोज्छस्? आफू दुखी हुने, अरूलाई दुखी बनाउने न्यु खोज्छौँ जिन्दगीभर। अरे यार तपाईँको जिन्दगी, हाम्रो जिन्दगी के हो र? न्यु हो, न्यु, आफू दुखी भएर बाँच्ने न्यु, अनि अरू सबैलाई मसँग जोडिएका सबैलाई पीडित बनाउने न्यु, त्यो बाहेक केही भयो जिन्दगी? यो उपमालाई बुझ्नुहोस्। पानीले सबैलाई भिजाउँछ, तर कर्कलको पात, कमलको पात, यस्ता केही पातहरू छन् जो भिज्दैन पानीमा। पानी त्यसमाथि चढ्छ, पानी खेल्छ र पानीले छोड्छ, अनि त्यो ओभानको ओभानै हुन्छ। पानी परेर पनि पानीले नभिजाउने चिज पनि त छ नि। त्यस्तै पाप
मद्वारा भएर पनि म पापी नहुने चीज पनि हुँदो रहेछ। त्यो भनेकै के मैले गरेकै होइन प्रभु, मलाई श्रय पनि चाहिँदैन, मलाई जस चाहिँदैन, किनकि मलाई अबजस पनि चाहिँदैन। जुन दिनमा जुन बेलासम्म तपाईँ जस खोज्नुहुन्छ, यस खोज्नुहुन्छ, प्रशंसा खोज्नुहुन्छ, तपाईँ पापको भागी हुनुहुन्छ। किन खोज्या प्रशंसा? किन खोज्या फल? यो फल खोज्या होइन, यो न्यू खोज्या हो। किन खोज्या प्रशंसा? त्यस्तो प्रशंसाप्रति प्रेमी छ भने अरूलाई दिउनु प्रशंसा, खोज्या किन? अनि यो पनि बुझ, जुन बेला तिमीले अरूलाई प्रशंसा गर्छौ त्यो बेला अरूले पनि तिमीलाई प्रशंसा गर्नेछ। अरूले त किन प्रशंसा गरेन भने तिमी अरूलाई प्रशंसै गर्दैनौ, निन्दा गर्छौ। मुख अगाडि एउटा कुरा भन्छौ, पछाडि गएर अर्कै कुरा भन्छौ, मुखबाट मुख मिठो मिठो कुरा भन्छौ, अनि पछाडि वायु निष्कासन गरे जस्तै पादेर बस्छौ। हामी सबैले गरिरहेको व्यवहार त्यही होइन? मुख अगाडि चाहिँ चिप्लो चाप्लो घस्ने, जिउ हजुर भन्ने, त्यहाँदेखि पछाडि गएर त्यही मान्छेको खोइरो खन्ने। कति पाप गरिरहेको भने जन्मौँ गरेर आइरहेको छ, यो गीता सुन्दै पनि, यो प्रवचन सुन्दै पनि, ज्ञान सुन्दै पनि यही कुरा जारी रह्यो भने म भन्दा ठुलो पापी कोही होला? सुतेको मान्छेलाई चाहिँ उठाउन सजिलो हुन्छ रे, तर सुते जस्तो नाटक गरेर बस्ने यी पापीहरू, यी धार्मिक पापीहरूलाई त उठाउनै सक्दैन। किनकि यिनीहरू नाटक खेलिरहेको छ, यिनीहरू जन्मौँ उठ्दैन। सन्त कबीरले यस्तै मान्छेको विषयमा उदाहरण दिनुभएको थियो, माछालाई जति पानीले धोए पनि ऊ कहिले पनि बास्नादार हुँदैन, ऊ गनाउ गनाएको गनाइ हुन्छ। माछा त जिन्दगीभर पानीमा रहन्छ तर जहिले पनि गनाउँछ। अनि मान्छेको प्रवृत्ति पनि त्यस्ता हुन्छन्, ऊ धर्मको कुरा गर्छ, अध्यात्मको कुरा गर्छ, ध्यान गर्छ, ज्ञानको कुरा गर्छ, तर ऊ बोल्दाखेरि गनाउन थाल्छ। कहीँ यो पात्र म त होइन भनेर सोच्ने सब बेला छैन। अनि यस्तो किन भइरहेको छ त? यही अहङ्कारको कारणले, म भन्ने भावको कारण, मैले गरेको, म यहाँ क्लोज दिएको छ। जसले कर्मको फल परमेश्वरलाई समर्पित गरेर आसक्तिरहित हुँदै कर्म गर्दछ, पापले उसलाई त्यसरी नै छुन सक्दैन जसरी कमलको पातलाई पानीले भिजाउँदैन। सबै कुरा मबाट भइरहेको छ, म के पनि होइन। प्रभु, हे अस्तित्व, म त साक्षी हुँ, त्यसरी एउटा बालकलाई सबै गर्ने छुट छ, किनकि ऊ बालक नाङ्गो हिँड्ने छुट छ, बालकलाई थालीमा पिसाब गर्ने छुट छ, उसलाई आमाको काखमा हग्ने छुट छ, उसलाई किनकि ऊ निर्दोष छ। त्यस्तै यो सृष्टिमा, यो परमात्माको संसार, हामी पनि बालक जस्तो भइदिएको भए सबै कुरा छुट त हुन्थ्यो हामीलाई। त्यसकारण म फेरि बालक हुँ, स्वर्गको राज्य केवल बालकहरूको लागि मात्रै, स्वर्गको ढोका केवल बालकहरूको लागि मात्रै खुल्दछ। जिजसले कतै भनेका थिए, जब हामी बालक जस्तै बनिन्छौँ परमात्माको अगाडि त हामी बालक त हौँ। बाइबलको एउटा अर्को भनाइ छ, त्यस्ता कुनै बाउ होला जसलाई छोराले माछा माग्दा सर्प हातमा हालिदिने कुनै बाउ होला, त्यस्ता कुनै आमा होलिन् छोरीले रोटी मागिरहेको छ रोटीको ठाउँमा ढुङ्गा दिने कुनै आमा होला। तिम्रो आमा, तिम्रो बाबाले त त्यस्तो गर्दैन भने तिमीलाई यो सृष्टिलाई बनाउने त्यो अस्तित्वले, त्यो परमेश्वरले तिमीलाई अन्याय गर्लान् र? उसकै त तिमी सन्तान हो। यदि हामी अन्यायमा पर्यौँ भने यो उनको कारणले होइन, हाम्रो मूर्खताको कारणले, अज्ञानताको कारणले। त्यसैले स्वर्गको राज्य बच्चाको लागि मात्रै, स्वर्गको द्वार बच्चाको लागि मात्रै खुल्दछ, किनकि उनीहरूले जे गरे पनि, जस्तो गरे पनि म भन्ने अहङ्कारको भाव 8 वर्ष मुनिका बच्चाहरूमा त्यो फिलिङै हुँदैन। उनीहरूले शब्द त म प्रयोग गर्ला, मैले, मलाई भन्ने, तर त्यसलाई पकड्दै पकड्दैन। त्यसकारण उनीहरूले झगडा गर्छन्, पिटपाट गर्छन्, कति बेला त चिठोर छन्, नाथ्रो फुट्ने गरी हिर्काउँछन् पनि, टाउको फुटाइदिन्छन् पनि। आमा बाबा त्यही कारणले गर्दा 10 वर्ष नबोलेको हुनसक्छ छिमेकीसँग, तर बच्चाहरू 10 मिनट अगाडि नै चाहिँ जसको टाउको फुटायो उसैसँग अँगालो हाँडेको हिँडेको हुन्छ, किनकि बच्चाहरूले अहङ्कार त पाल्दै पाल्दैन त्यो 8 वर्ष मुनिसम्म।
त्यही त ब्युटी अफ लाइफ. जुन दिन तिमी बच्चा जस्तो हुन्छौ तिमीलाई पनि सबै कुरा गर्ने छुट हुन्छ. हेर्नुहोस् त भगवान् कृष्णलाई फेरि एकचोटि, राधे राधे. राधा उनको श्रीमती नै होइन. अहिले कोही केटाले आफ्नो श्रीमती बाहेक कुनै केटीसँग बोल्दाखेरि पटपट पोल्छ अरूलाई, तर कृष्णले कसैको श्रीमतीलाई लिएर जिन्दगीभर हिँडे. तर उनैको जय जयकार गर्दै रहे दुनियाँले, राधे राधे. श्रीमती नै होइन, श्रीमती कसैको, रुक्मिणीको नाम आउँदैन, सत्य भामाको नाम आउँदैन. राधा कसैको श्रीमती, सत्य भामा कृष्णसँग नाचेको देखिँदैन. किन इमेजिन इट. यदि त्यही कुरा हाम्रो समाजमा मान्छेले गरेको भए बहुत ठुलो अपराध भन्थ्यो हामीहरू. तर त्यो अपराध होइन, पुण्य कर्म भइदियो, महत् कर्म भइदियो, महान कर्म भइदियो, किनकि त्यहाँ अहङ्कार थिएन. द्याट्स द पोइन्ट. मैले गरेको होइन, मद्वारा भइरहेको छ सबै. मेरा आपकी कृपा से सब काम हो रहा. करते हो तुम कन्हैया मेरा नाम हो रहा है. पुण्य पनि तिम्रै कारणले भइरहेको छ, पाप पनि तिम्रै कारणले भइरहेको छ. म त केवल साक्षी हुँ. प्रभु आजबाट मलाई बिदा दिनु. जिम्मा त.